हेरौँ त कसको हो यो क्यामेरा समाउ त कसको हो के छ यसमा ल यहाँ पर्स छ है यहाँ के रहेछ यो है हेरौँ है के हो यो त पर्स जस्तो छ है साथीहरू यो पर्स कसको खसेको हो खोइ यो समाउ त हेरौँ त कसको हो यो क्यामेरा समाउ त कसको हो के छ यसमा ल यहाँ पर्स छ है के छ पैसा छ एटीएम कार्ड छ है एटीएम कार्ड छ मेरो पनि नदेखाउ है एटीएम कार्ड ड्राइभिङ लाइसेन्स छ है अनि अरू के छ कसको हो यो नाम यहाँ छ है नाम छ नाम चाहिँ कसको हो यो सन्तोष कुमार लोड ल